अहिले गाइस आज हाम्रो यहाँ लाग्यो के अरे आज कृष्ण जन्मिन दिन होइन राति 12 बजे कृष्ण जन्मिन दिन हो त्यही भएर हामी के खर राति बस्यो हामी चाहिँ अब खर राति बसिरहेको होइन आज 12 बजे मजाले डे क्या के अरे ढोलसुल बजाएर फुल इन्जोयका साथ केटाकेटी ए उठिया नै ए गाउँले सब ए मन्दिर डाँडामा आऊ भनौँ ल अब हामी झ्याम जुम के अरे बजाए अनि बजाऊ Thank you.
सात किसेर बाटामा हिँड्ने नाचे सब नान्दे सब अर्गित आने अर्गित ए श्री कृष्ण कि जय भन्ने केटा हो राम भन्ने लचो मठ इन्द्रवनमा सबले गीत आए इन्द्र बनमा केटा 12 बज्नेतिकै ह्याप्पी बर्थडे कृष्ण भगवान भन्ने है अहिले फेरि राम जानकी मन्दिरको पाउ परौला श्री कृष्ण माता कि जय राम जानकी माता कि जय अब सुरु भयो हे कृष्ण भगवान कति राम्रा हाय सानो सानो मूर्ति हाय घन्ट्याङ गराउन न सानो सानो मूर्ति आज हामी जन्माएर भोलि बजार घुम्ने आनु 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 आनु
कृष्णजीलाई जन्माएर हरियाली घुमाउने हो मनको इच्छा मागेर हामीलाई गर्ने हो मनै दर्शन गरे मनको इच्छा कृष्णलाई गरे मनको इच्छा सधैँ भने हामीलाई पुरा गरुन् यो ईश्वरको इच्छा गरम हरिको नाम जपौ राम भक्ति गरम हरिको नाम जपौ राम धर्म गरे वैकुण्ठमा हुन्छ तिम्रो बार कृष्ण त जन्मिसकेछ कृष्ण त जन्मेको कृष्ण भनेर हालिदिनु मैले फेरि अझै माथि बना त्यो सब त्यो नदेखिने गरी बना तेरो त्यो कपडा बाह्र गर्नुपर्छ है त्यहाँ बाह्र जुन
कृष्णलाई जन्माउने तयारी छ हाम्रो राम मन्दिरबाट भोलि निकाल्ने भोलि आउने हो त चार मिनट बाँकी छ बोल जम्मा चार मिनट बाँकी छ होइन बाह्र बन्द हामी त अब यहाँभित्र तयारी हुँदैछ पूजा पाठ गरिदिनुहुन्छ अङ्कलले ट्याक्क बाह्र बज्ने त्यतिकै हाम्रो चाहिँ अब कृष्णजी निस्किनुहुन्छ बाहिर हाम्रो कृष्ण जन्माष्टमीमा अष्टमीतिर हामी चाहिँ लाखे जागेर रस लगेर बजारतिर जाने भन्ने हाम्रो चाहिँ स्वयं प्लान छ होइन हामी चाहिँ भोलि जान्छौँ अहिले चाहिँ हाम्रो चाहिँ बाहिर भजन कीर्तन यहाँ सब ल मेरी भावे ल कृष्ण जन्मी जन्मी सके हन् अब यहाँ छिटो जन्मनलाई बेता लाग्यो बेता लाग्दैछ ए खुट्टा निस्किजाओ कृष्णको के विराम लागेछ अस्तर बेता लागेछ ल ल बेता लाग्छ आज भाइ राजाले अब जन्माउन सुरु गर्ला के बाह्र बजेपछि बाल्नु होला कि बत्ती बाह्र बजेपछि ट्याक्क बाह्र बजी थियो कि हामी बाह्र बजे भन्छ भन्छ सबले कृष्ण भगवान् ए रोज है तेरा फेरि जगुल्डा फेरि तेरा रोइनिस भयो नि त्यो तरबारले हुन्छ पल्टेर रुने पल्टेर हेरे बाह्र बज्नु के सायद त ऊ पटका पड्काउँछन् होला के ल है खुट्टो निस्किसकेको छ है ल बाह्र बज्यो बाह्र बज्यो Yeah!
कृष्ण भगवान की अब कृष्ण जन्मे अब जन्मेर पनि एक मिनेटको भइकेछ अब त हाम्रो कृष्ण भाइ हुनुहुन्छ हनुमान हो कृष्ण हनुमान हनुमान ए घन्टी बजा है घन्टी बजा बिस्तारै बजा न बादल बजाओ जीले दरबार नचाए कति राम्रा राजा भइन खुसी यिनलाई देखि भक्तहरू सबै भए खुसी कस्तो कृष्ण तयार जन्मिने त्यतिकै दरबार नचाउने